सुप्रिम कोर्टको निर्णय भएको छ, यो सिक्किमलाई अति नै घातक निर्णय भएको छ। र अब अहिले सिक्किममा त खालि नेपालीलाई विदेशी भन्यो, नेपाली नेपाली भन्दैछ कि, तर नेपाली मात्रै होइन, भोटिया लेप्चा नेपाली हामी सबैको अधिकार सकिएको छ। र यो फैसला आज हामी सिक्किमेहरूले सोच्नुपर्ने फैसला छ। र ओल्ड सेटलर्सले इन्कम ट्याक्सको माफी मागेको थियो, माफी पायो, हामीलाई माफी पाउनुसँग हाम्रो आपत्ति होइन, तर जुन कन्डिसनमा माफी उहाँले पाए त्यसमा हाम्रो आपत्ति छ। किनभने हामीले पाएको सिक्किमको स्पेसल अधिकार स्पेसल राइट हो, त्यो माथि उहाँहरूले चुनौती दिएको थियो। र उहाँले हामीले पाउनुपर्छ भन्ने होइन, तर उहाँले आर्टिकल 14 भारतको संविधान अन्तर्गत हामी सबै बराबरी हो र बराबरी हुँदाखेरि हामीले किन पाएनौँ भन्ने कुरा छ। र आर्टिकल 14 अन्तर्गतै सिक्किम मान्छे सबै बराबर हो भनेर चाहिँ सिक्किमिज भन्ने जुन चाहिँ शब्द छ, सिक्किमिज भन्ने जुन चाहिँ डिफाइन गरिएको छ, त्यसलाई नै कोर्टले उडाइदिएको छ, हटाएको छ। यसबाट चाहिँ भोटिया लेप्चा नेपाली हामी जम्मैजना नै हाम्रो स्पेसल राइट जुन अधिकार छ हाम्रो हटेर गएको छ, उडेर गएको छ। अर्को कुरा, नेपालीलाई फेरि यो पाली पनि आएको छ कि फरेन ओरिजिन्सहरू हो, विदेशीबाट आएको भन्ने कुराहरू भएको छ। र यो हाम्रो लागि आपत्तिजनक कुरा छ यो फैसला, र यो फैसलाको विरोधमा, यो फैसला गलत फैसला भयो। र यत्रो कुरा हुँदाखेरि चाहिँ वर्तमान सरकार सिक्किम सरकारले यसको विरोधमा चाहिँ यस्तो हामीमाथि नेपालीलाई विदेशी भन्दाखेरि हाम्रो स्पेसल राइट अलग्गै खालको हाम्रो अधिकार छ, 371F दिएको अधिकार छ, हामी आर्टिकल 14 अन्तर्गत हामी आउँदैनौँ, आर्टिकल 14 दायरामा हामी आउँदैनौँ भनेर एक शब्द पनि पार्लियामेन्टरी सुप्रिम कोर्टमा आवाज नउठाएको कारणले गर्दाखेरि सरकार पनि दोषी छ। सरकार दोषी भएको कारणले गर्दा आज सिक्किमले हामी नेपालीमाथि यस्तो लाञ्छनाम लाग्यो, अनि हामीले पाएको अधिकार पनि हामीले गुमाइरहेको छौँ। यसको प्रतिवादमा हामीले आज यहाँनिर एक दिनको धरना गरेको हौँ। धरनाहरू गर्नु अहिलेको परिस्थितिमा जुन चाहिँ परिस्थिति छ, सबभन्दा ठुलो समस्याका समाधान यही हो। धरना मात्रै होइन, जरुरत पऱ्यो भने सिक्किम बन्द हुनुपर्छ, सिक्किममा हडतालहरू हुनुपर्छ, अनि जुन तरिकाले हामीमाथिको लाञ्छना लागेको छ यसको उपाय यो मात्रै हो। किनभने रिभ्यू पिटिसन आज सरकारले भन्दैछ, रिभ्यू पिटिसन चाहिँ नर्मल कन्डिसनमा यो रिभ्यू हुनेवाला छैन। आज जुन चाहिँ परिस्थितिमा सिक्किम छ, यहाँनिर चाहिँ सिक्किम चाहिँ आज सबै नागरिकहरू त आज रोडमा आइसकेको हुनुपर्छ। सिक्किममा यो फैसलाले सिक्किमेलाई मन दुखेको हुनुपर्छ, चित्त दुखेको हुनुपर्छ। तर यो फैसलालाई पनि, यस्तो फैसला आउँदा सरकारको कारणले गर्दाखेरि, सिक्किम सरकारको राज्य सरकारको कारणले गर्दाखेरि हामीलाई यस्तो खतरा आइपर्दाखेरि पनि आज हाम्रो नेताले राम्रो काम गर्दैछ, गरिरहेको छ हाम्रो सरकारले, हाम्रो पार्टीले गर्दैछ भनेर बोल्नेहरू चाहिँ दोषी हुन जान्छ भोलि। र अब रिभ्यू पिटिसन 3 कन्डिसनमा फाइल हुनसक्छ। एउटा कन्डिसन हो कि कहीँ न कहीँ नयाँ कुरो आयो, हिजोको दिनमा उहाँहरूको डिस्कसन्समा याद थिएन, त्यो कन्डिसन्समा कुनै पनि फैसला प्रनाउन्स गर्दासम्म, फैसला सुनाउँदासम्म त्यो नयाँ याद थिएन र नयाँ कुरो आयो भने त्यसमा रिभ्यू हुनसक्छ। 2 कन्डिसन, कहीँ रेकर्डमा मिस्टेक भयो, गल्ती भयो भने रिभ्यू हुनसक्छ। 3 कन्डिसनमा अन्य केही ग्राउन्ड, सफिसियन्ट ग्राउन्ड हुनु पऱ्यो। र रिभ्यू चाहिँ 2 कन्डिसनमा हुने सम्भावना हामी कम्ती देख्दैछौँ, किनभने भारत सरकारको एडिसनल सोलिसिटर जेनरलले बार बार कोर्टमा भन्दै थियो, प्रोसिडिङ्समा आएको छ कि सिक्किम चाहिँ आर्टिकल 14 अन्तर्गत हुँदैन, सिक्किममा क्लासिफिकेसन छ, सिक्किम सब्जेक्ट र नहुनेको भिन्नता छ, त्यो भिन्नता कायम राख्नुपर्छ, कोर्टले यसमा इन्टरफेयर नगरिदिनु भनेर चाहिँ सोलिसिटर जेनरलले भन्यो, एडिसनल सोलिसिटर जेनरलले। तर सिक्किमको एडभोकेट जेनरल एक शब्द बोलेको छैन, हामीलाई नेपालीलाई विदेशी भन्दाखेरि सिक्किमको एडभोकेट जेनरल एक शब्द बोलेको छैन भने यो त कोर्टमा डिस्कसन हुँदाखेरि हाम्रोले किन बोलेन, यो ठुलो आज प्रश्न चिन्ह छ। र यो 2 कन्डिसन्समा हुने सम्भावना देख्दैन, तर थर्डमा अन्य सफिसियन्ट ग्राउन्डहरू त यही ग्राउन्डहरू मान्नु सक्छ नि त, धरना हुँदैछ, ऱ्याली हुँदैछ, जनता रोडमा आउँदैछ, सिक्किममा ठुलो रूपमा अशान्ति हुने भयो, र यसको लागि सुप्रिम कोर्टले चाहिँ यो वर्तमान सरकारले पनि गल्ती भयो, यहाँनिर ल मिनिस्टरको चौकी जानु पऱ्यो, ल मिनिस्टरलाई बर्खास्त गर्नु पऱ्यो, यो फैसलाले गर्दा सिक्किमको ल मिनिस्टरको चौकी गयो, एडभोकेट जेनरल बर्खास्त गर्यो, एडिसनल एडभोकेट जेनरल बर्खास्त गर्यो भन्नु पऱ्यो कि एसकेएम पार्टीले यहाँ फैसला गर्नु पऱ्यो, एसकेएम पार्टीले उहाँले बनाएको मुख्यमन्त्री, उहाँहरूको पार्टीले चयन गरेको मुख्यमन्त्रीको गल्तीको कारणले गर्दाखेरि यस्तो फैसला, यस्तो सङ्कट आइपऱ्यो भने एसकेएम पार्टीले मुख्यमन्त्रीलाई हटाउने क्षमता राख्नु पऱ्यो, एसकेएम पार्टीले के निर्णय गर्यो अर्को मुख्यमन्त्री बनाउनु पऱ्यो, वर्तमान मुख्यमन्त्री प्रेमसिंह गोलेले सकेन, बर्बाद गर्यो भने अर्को मुख्यमन्त्री अपोइन्ट गर्नु पऱ्यो, केही न केही रिजन्सहरू हुनु पऱ्यो, भोलिको दिनमा त्यही रिजन्सहरू देखाएर चाहिँ रिभ्यूको लागि तल जानु सकोस् भनेर हामीले यो धरना गरेको। र यो धरनाले कहीँ न कहीँ सपोर्ट मिल्छ, सल्युसन भनेको रिभ्यू पिटिसन हो।
रिभिपिटिसनमा जानु पर्यो, रिभिपिटिसन एक्सेप्ट हुनु पर्यो, त्यो चाहिँ चाँडो भन्दा चाँडो हुन्छ। रिभिपिटिसन रिभिपिटिसन एक्सेप्ट हुनुको लागि ग्राउन्ड चाहियो, बेस चाहियो सरकारलाई। सरकारले के बेसमा जाने, हामीलाई विदेशी भनेछ भन्दै जाने? हिजो कोर्टमा विदेशी भन्दाखेरि त खै बोलेको कोर्ट भन्यो भने के भन्ने होइन? आर्टिकल 14 अन्तर्गत त हामी त सराबरी पो बनाइदिनु भएछ तपाईँले कोर्टले, हामी त सराबरी, हामी त स्पेसल राइट लिएर बसेको भन्दै कसरी जाने कि हाम्रो हिजो त्यही कुरोमा चाहिँ कोर्टमा डिस्कसन हुँदाखेरि भारत सरकारको एडिसनल सोलिसिटर जेनरलले चाहिँ क्लासिफिकेसन हुनुपर्छ भन्दाखेरि नबोल्नेले के भनेर जाने? उहाँले जाने ठाउँ त यो फैसला आए पछाडि त सिक्किममा त अशान्ति भयो, सिक्किममा त साह्रो पऱ्यो थाम्नु सरकार, सिक्किममा त अशान्ति भयो, ल एन्ड अर्डर सिचुएसन क्रिएट होला जस्तो भयो, त्यसले गर्दाखेरि यो रिभ्यू हुनै पर्छ भनेर माग्ने ठाउँ पाओस् भनेर हामीले गरेको हो। यस कारणले गर्दाखेरि अब यो सरकार आफैले बिगार्ने अनि आफैले ऱ्याली गर्दै हाँस्दै ऱ्याली, अस्ति देख्नु भयो उहाँहरूको अनुहारमा कहीँ पनि दुःख छ र? आज मुख्यमन्त्रीको अनुहारमा हेर्नुहोस्, मेरो कारणले म चौकीमा बस्दा बस्दै मेरो छोराछोरी मेरो आउने पिँढीको जम्मै अधिकार हनन भयो, मेरोबाट सबभन्दा ठुलो मिस्टेक भयो भनेर उहाँलाई निन्द्रा नआउनु पर्ने हो नि त, उहाँको अनुहारमा देखिनु पर्ने नि। नअत्तालिनु सिक्किमे जनता केही हुँदैन भन्दैछ उहाँले भनेर हुन्छ? यो 30 दिनभित्रमा रिभ्यू पिटिसन चाहिँ एक्सेप्ट भएन भने के गर्ने प्लान बी के छ सरकारकोमा? आजसम्म स्पेसल सेसन एसेम्ब्ली सेसन राख्दैन, प्लान बी के छ? आज एउटा विधायक बोल्दैन सिक्किमको विधायक, के छ प्लान? खालि उहाँहरू चाहिँ तलब थाप्ने र पेन्सन थाप्ने मात्रै हो, त्यतिको लागि मात्रै बनाएको। यस कारणले गर्दाखेरि हामी भनेको सरकारलाई सल्युसनमा मद्दत दिनु आएको यहाँनिर। अहिले सिक्किमलाई सङ्कट परेको छ, हामी यहाँ मात्र होइन, हामी दिल्ली जाँदैछौँ, जन्तर मन्तर हामी जान्छौँ, त्यहाँ पनि हामी धर्ना गर्छौँ, त्यहाँदेखि उपाय, त्यहाँबाट पनि भएन रिभ्यू पिटिसन एक्सेप्ट भएन भने त्यहाँदेखि फर्दर क्युरेटिभ पिटिसनमा सरकार जान्छ होला, त्यसमा हाम्रो सिटिजन एक्सन पार्टीको के भूमिका हुनुपर्ने त्यसमा पनि जान्छौँ, अनि जम्मै जाँदाखेरि हाम्रो यो हरेक कदम हरेक एक्सन सरकारलाई हामीले यो मद्दत माग्नुपर्छ। सरकारले यो चाहिँ सरकारले चाहिँ हामीलाई विरोध गर्यो, एसकेएम पार्टीले विरोध गर्यो भन्ने सोच्नु भएन, आज जम्मै आउनु पऱ्यो। आज ज्याक जस्तो सङ्गठन त सिक्किममा त यहाँनिर त तपाईँको त हजारौँ सङ्गठन बनिएर त मैदानमा आउनु पर्ने, ओर्लिनु पर्ने, जम्मै पोलिटिकल पार्टी आउनु पऱ्यो, तर त्यो नआइकन शान्ति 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 पिस ऱ्याली, अरे पिस ऱ्याली हुन्छ? आफ्नो अधिकार गइरहेको छ, हाम्रो अधिकार सक्यो, हामीलाई विदेशी भनिँदैछ यहीँ ठाउँमा हाम्रै ठाउँमा, अनि पिस ऱ्यालीले थाम्छ? पिस ऱ्यालीले गर्दै गरेर हुने कुरा हो। र यस कारणले गर्दाखेरि हाम्रो यही हो, हामी विपक्ष हो, विपक्षले गर्ने के हामी एसेम्ब्ली लाउनु सक्दैनौँ, हामी केही गर्नु सक्दैनौँ, हामी रिभ्यू पिटिसन हामी फाइल गरेर पनि भएन भने विपक्षले सपोर्ट त यसरी नै गर्ने हो, र हाम्रो यो चाहिँ यो समाधानतर्फ हाम्रो सहयोग हो। कुनै टाइम अल्टिमेटम दिन चाहनुहुन्छ? अल्टिमेटम त हामीले होइन, सुप्रिम कोर्टले नै दिएको छ यो 30 दिनको। अब आज हामी छौँ 2 तारिक हो, अब 10 दिनको समय रहेको छ, 10 दिनभित्रमा रिभ्यू फाइल गर्नु पऱ्यो, 10 दिनभित्रमा रिभ्यू एक्सेप्ट भएन भने त सक्यो, त्यहाँबाट क्युरेटिभमा जान्छ। अनि त्यस कारणले गर्दाखेरि रिभ्यू पिटिसन चाहिँ यो सरकारले एक्सेप्ट गराउनु सकेन, रिभ्यू पिटिसन सुप्रिम कोर्टमा एक्सेप्ट भएन भने यो जम्मै कुरोको दोषी चाहिँ यत्रो दिन सरकार सुतेको चाहिँ त्यसको दोषी सरकार हुन्छ, त्यहाँदेखि उताको सिटिजन एक्सन पार्टीको फर्दर कारवाही के हुनुपर्छ हामी त्यसमा फेरि अगाडि बढ्नेछौँ। About sales in 77193-84141 or 77193-84000, or you can email us in info@caissons.co.in or salesmanager@caissons.co.in. For the service, you can contact us in 98000-46024 or 77193-84220.
Manukamna Hospital, one of the well-known diabetes and multi-speciality hospital in North Bengal. Located at Iskon Mandir Road, Sevok Road, Siliguri, we provide 24/7 medical services that you can trust with state-of-art technologies and patient-friendly facilities. For appointment, you can contact us at 9434-086154.